नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। कोरोना भाइरसको दोस्रो लहरले यति बेला संसार आक्रान्त छ। छिमेकी मुलुक भारत तहसनहसको अवस्थामा छ। नेपाल समेत त्यसबाट अछुतो छैन। नयाँ भेरिएन्ट, मूल रूपमा यो युके भेरिएन्ट, अफ्रिकन भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट र भारत समेत भनिएको छ, तथापि त्यसको पुष्टि हुन बाँकी छ। खुल्ला सीमा रहेको नेपालमा पनि भारतमा करिब 4 लाखको आसपासमा सङ्क्रमितहरू दैनिक वृद्धि दर यो देखिएको छ। पहिलो पटक पिक हुँदा भारतमा 1 लाख हाराहारी देखिन्थ्यो, नेपालमा त्यति बेला 5000 देखिन्थ्यो। अहिले भारतमा 3-4 गुणा लगभग बढ्ता देखिन्छ। नेपाल समेत यदि त्योसँग कम्पेरिटिभली हामीले स्टडी गर्ने हो भने करिब त्यही तहमा पुग्ने हो कि भन्ने चिन्ता चासो व्याप्त छ। भारत जस्तो अलिकति वेल इक्विप्ड भनिन्छ मेडिकल क्षेत्रमा, ऊ तहसनहसको अवस्थामा रहँदा हाम्रा पूर्वाधारले कति थेग्लान्, यो विषयलाई समेत जोडेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। सरकारले गर्नुपर्ने पर्याप्त कामहरू के हुन् यो बेला? पहिलो लहरका बेला त खुब धेरै तातेको देखिन्थ्यो, त्यो बेला चिन्ता चासो व्यापकता थियो। यति बेला कता कता खोप लगाएर ढुक्क भएको हो कि जस्तो आभास यो पनि हुन्छ। के गर्न सकिन्छ? नेपालको पहिलो भाइरोलोजिस्ट, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, थ्याङ्क यू। न्यू भेरिएन्ट भनेको छ, म्युटेसन भनेको छ। आम पब्लिकलाई सामान्य रूपमा बुझ्दा यो त अब पनि स्टडीको चरणमा भन्यो भने अलिक गाह्रो हुन्छ कि अब त केही न केही एउटा पिक्चर आइसक्यो नि यो भाइरसको बारेमा। बुझाइदिनुहोस् त यो अलिकति। अब मैले चाहिँ धेरै बुझाएँ भने कविले कविता भन्न पायो भने दिनभरि भनिदिन्छ। हेर्नुहोस्, त्यो भएर भाइरसको बारेमा भन्यो भने यही विषयमा हामी हराउँछौँ। मैले सबभन्दा पहिला पब्लिकलाई अथवा सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने यहाँहरू सबै कुन भ्यारिएन्ट हो, ब्राजिलियन हो कि युके हो कि अफ्रिकन हो कि के हो भन्नेतिर जानुभन्दा पहिला हामीले जुनसुकै भए पनि सर्ने तरिका एउटै हो, श्वास प्रश्वासबाट सर्छ र हामीले जुन भिडभाड गर्छौँ र हामीले जुन गर्नुपर्ने कामहरू हामीले गर्दैनौँ त्यसबाट हामी सङ्क्रमणको बढी जोखिममा हुन्छौँ। त्यसो भएर यो काम चाहिँ हामीहरूलाई छोडिदिनु पऱ्यो, जो रिसर्चर हो अथवा यस विषयमा काम गर्ने व्यक्तिहरू। किनभने भ्यारिएन्ट त यो भाइरसको मैले भन्नु पऱ्यो भने भाइरसको हेर्दा यहाँ डल्लो देख्नुहुन्छ, चुच्चो परेको डल्लो, तर त्यसलाई हामीले तन्काएर हेर्न पनि सकिन्छ। तन्काएर हेऱ्यो भने यसको टोटल लेन्थ भन्ने लम्बाइ चाहिँ 29 किलोबेस हुन्छ। त्यो किलोबेसभित्र विभिन्न खालका तन्तुहरू, प्रोटिनहरू हुन्छन्। ती प्रोटिनमध्ये महत्त्वपूर्ण प्रोटिन भनेको स्पाइक प्रोटिन हो, जो धेरै यहाँ चर्चामा पनि छ। त्यो भित्र चाहिँ परिवर्तन हुन्छ समय आउँदै जाँदा। जस्तै अरू भाइरसको, इन्फ्लुएन्जा भाइरसको पनि हरेक वर्ष परिवर्तन हुन्छ र हामीले त्यो भ्याक्सिनमा नयाँ स्ट्रेन हाल्नुपर्ने, नयाँ प्रजाति हाल्नुपर्ने, हरेक वर्ष भ्याक्सिन लाउनुपर्ने। त्यस्तै गरी यो पनि एउटा त्यस्तै भाइरस हो। भएको हुनाले समय आउँदै जाँदा परिवर्तन हुन्छ। र यहाँहरूले भन्नुभयो जस्तै पहिला युके भेरिएन्ट आयो, यसको लगभग 70% बढी सङ्क्रमण गर्न सक्ने क्षमता छ। त्यस्तै ब्राजिलियन स्ट्रेन भयो, अफ्रिकन स्ट्रेन। अब इन्डियामा पनि त्यो स्पाइक प्रोटिनको 2टा ठाउँमा परिवर्तन भएको छ। त्यहाँ म्युटेट छ। म्युटेटको भए पनि हामीले के कुरा भन्छौँ भने त्यसमा चाहिँ जिनको अब अलिकति कुरा गऱ्यो भने न्युक्लियोटाइड भन्छौँ हामीले, त्यो AGCT 4वटा हुन्छ। र एबाट जीमा गयो, जीबाट सीमा गयो भने त्यसलाई हामीले साइलेन्ट म्युटेसन भन्छौँ। त्यसले तात्विक अर्थ राख्दैन। त्यसले प्रोटिन स्ट्रक्चर अथवा बाहिर फिनोटाइप अथवा इन्फेक्टिभिटी सर्ने अथवा सिभिरिटी गम्भीर बनाउनेमा त्यति फरक पार्दैन भने अमाइनो एसिड लेभलमा परिवर्तन भयो भने त्यसले सङ्क्रमणमा तथा यो चाहिँ गम्भीरतामा, सिभिरिटीमा फरक पार्ने हो। त्यो भएको हुनाले कस्तो परिवर्तन छ त भनेर हामीले पहिलो कुरा त्यो जिनको एनालाइसिस गर्ने, त्यसलाई मेडिकल भाषामा, हाम्रो भाषामा भनौँ जेनेटिक सिक्वेन्सिङ भन्छौँ। त्यो पुरै भागको अब त यति सिक्वेन्सिङ यति सहिलो छ, एकै दिनमा धेरै भाइरसको सिक्वेन्सिङ गर्न सक्छ। अहिले संसारभरिमा बिरामीभन्दा सिक्वेन्सिङको डेटा चाहिँ धेरै छ। त्यो भएको हुनाले हामीले सिक्वेन्स गरेर मात्रै भन्ने कुरा हो। अब त्यो सिक्वेन्स कति गर्यो, के गर्यो, कुन भ्यारिएन्ट हो भन्नेतिर हामी दौड्यौँ भने हामी चाहिँ लडाइँमा हारिन्छ। पब्लिकलाई यो अलिकति यो क्रस फिडिङ हुन्छ नि। हजुर, प्रजननमा नयाँ केही अब त्यसलाई हाइब्रिड भन्ने कि के भन्ने होइन, त्यस्तै यो म्युटेट भनेको चाहिँ कुनै तपाईँको शरीरमा पसिसकेको भाइरसको कुनै प्रोटिन त्यहाँ रह्यो आंशिक रूपमा र अर्को भाइरस छिरिसकेपछि त्यो मिक्स्ड भएर त्यसले नयाँ भेरिएन्टको रूपले यो बुझाउन, यसरी बुझाउन सक्छ। यसरी बुझाउनु भन्दा पनि त्यही भइरहेको भाइरस जस्तै यो SARS-CoV-2 भन्ने त 2003 मा पनि आयो।
त्यसमा अहिले कोभिड-19 जुन SARS-CoV-2 भन्ने अहिलेको छ त्यसमा 80% चाहिँ परिवर्तन छ, अलि चेन्ज छ र त्यस भएर पहिलाको भन्दा यो धेरै सङ्क्रमण गर्न सक्ने र संसार भेरिएन्ट त्यति बेला त हामीले 6-8 महिनामा नियन्त्रणमा भएको थियो। अब यो त वर्षौँ भइसक्यो। अब मलाई त के पनि लाग्छ भने यो जुन डिसेम्बरमा चाइनाले 2019मा कुरा आयो त्योभन्दा पहिल्यैदेखि यो भाइरस अलिकति पहिलादेखि थियो होला, किनभने यसको बारेमा जानकारी नै थिएन। त्यस्तै गरेर अब यहाँले भने जस्तै एन्टिजेनिक सिफ्ट र एन्टिजेनिक ड्रिफ्ट भन्छौँ, हामीले अलिकति पार्ट मात्रै परिवर्तन हुने र पुरै फ्रेम अलिकति चेन्ज हुने, त्यसलाई चाहिँ यस्तो फरक त हुन्छ। अब यति धेरै भाइरोलोजीको पार्टमा हामी नजाउँ। ओके, ठिक छ। अब यहाँ विषय चाहिँ तपाईँहरू जस्ता भुक्तभोगी के भनिरहेका छन् भने यो एकदम धेरै सिभियर छ हजुर न्यू भेरिएन्ट चाहिँ, त्यसो भने अलिक बढ्ता यसलाई एकदम घातक भनौँ न जनतालाई, हजुर एकदम घातक छ यो चाहिँ, धेरै घातक। मानिसहरू आत्तिएका पनि छन्, अत्याएको अवस्थामा पनि छ भनेको साँच्चै त्यो घातक हो। त्यो लागिसक्दा अब न्यू भेरिएन्ट यो सेकेन्ड वेभको हो, न्यू भेरिएन्टले भेट्यो भने मान्छे डेथ हुने अवस्थामै पुग्ने अवस्था हो। यो के हो, अब घातकको एनालाइसिस कसरी भएको? अब लुइटेलजी पहिलो कुरा चाहिँ हामी के कुरामा निश्चित हौँ भने हामी भारतमा अहिले 3 लाखभन्दा बढी केसहरू छन्, एकै दिनमा सङ्क्रमण हुन्छ। हामीले नेपाल र भारतलाई केही गरेर छुट्याउन सकिँदैन। हाम्रो संस्कृति एउटै, हाम्रो चाहिँ त्यत्रो ओपन बोर्डर छ। तपाईँको हामी जस्तै म EDCDमा काम गर्दा अथवा हाम्रो भाषामा IHR भन्छ, इन्टरनेसनल हेल्थ रेगुलेसन अनुसार अन्तर्राष्ट्रिय बोर्डरमा 108वटा त प्रवेश बिन्दुहरू छन्। तीमध्ये हामीले होला 8वटा जतिमा नयाँ अहिले स्ट्रक्चर बनाउने, त्यहाँ राम्रोसँग चेक जाँच गर्ने, भित्र स्ट्रक्चर बनाउनु त अलि समय नै लाग्ला, किन बजेट त हामीले राखेकै हो। तर त्यहाँ जुन चेक जाँच हुन्छ त्यति 8वटा पोइन्ट अथवा 14वटा पोइन्टमा चेक जाँच गरेर त सम्भावना, किनकि 108वटा छन्। अब त्योदेखि बाहेक हामी त भारतसित रोटी बेटीको सम्बन्ध भन्छ। हाम्रो ससुराली उतापट्टि छ, मावली उता छ, वहाँ इन्डियाको पनि त्यस्तै छ। त्यसो भएर हामीले कहिल्यै पनि भारतसँग कुरा छुट्याउन सकिँदैन। जुनसुकै रोग, अब यहाँले कुरा गर्नुभयो भने जापानिज इन्सेफ्लाइटिस पहिला गोरखपुरबाट आयो, नेपालमा छिर्यो, त्यो डेङ्गुको कुरा गरौँ, अब लेसमानियाको कुरा गरौँ, अरू कुरा रोगहरू जुन छन् कि भारतबाट अथवा चाइनाबाट केही पार्टहरू, जस्तो इन्फ्लुएन्जा चाहिँ धेरैसो चाइनाबाट भएको देखिन्छ, हङकङ हुँदै नेपाल आएको देखिन्छ। त्यसो भएको हुनाले पहिला इन्डियामा रोग भइसकेपछि हामीले एकदमै गम्भीर हुनुपर्छ कि हामीले जतिसुकै गर्दा पनि कहीँ न कहीँ रात दिन कहीँबाट मान्छेहरू भित्र छिर्छन् र हाम्रो सिस्टमले, यहाँले अघि पनि भन्न सक्नुभयो, साइन्समा इन्डिया धेरै माथि छ। म केही समय अमेरिकामा पोस्ट डक्टरलमा बसेँ, प्रोफेसरहरू जति एग्रेसिभ इन्डियनहरू हुन्छ अरू देशको एग्रेसिभहरू त्यति छैन। काममा नोबेल प्राइजहरू लिनेमा हरेक कुरामा इन्डियनहरू धेरै अगाडि हुनुहुन्छ। त्यो हिसाबले हाम्रो भारतमा भइसकेपछि हामी अहिले त्यही हिसाबले लिनु पर्यो। यो हामी छुट्टै जुन जोग्राफिकल हामी सोभर्निटीको हिसाबले भने पनि हामीले चाहिँ छुटाउन सकिँदैन। अब म बाहिर गए पनि मलाई नेपाली भनेर अलि टाढै टाढा गयो भने अलि चिनाउन गाह्रो छ मलाई। हामीले घातक भनेको एनालाइसिस चाहिँ भारतसँग तुलना गरेका कारण भन्ने हो। अब अहिलेलाई घातक भनेको इन्डियासँग जति केस भयो, अब एउटा कुरा चाहिँ करिब 3000 को मृत्यु दैनिक त्यहाँ छ हो। बडो दर्दनाक दृश्यहरू नि हेर्नुहोस् त, त्यो अक्सिजन छैन, मृत्युको त्यो पालो खुल्नुपर्ने अवस्था, त्यो पनि नपाएर खुल्ला चौरमा जानुपर्ने अवस्था, अस्पतालहरूमा अक्सिजन छैन, लुटपाट सुरु भइसक्यो, अरू देशबाट आयात गरिरहेको छ उसले। दैनिक करिब 4 लाख पुग्न लागिसक्यो, 3,50,000 केस प्लस भएको छ। त्यसलाई हामीले आधार मानेर यो घातक हो, हामी सचेत रहौँ भन्ने हो कि अरू कुनै त्यहाँ एनालाइसिस गर्ने धेरै कुराहरू छन्। जस्तै यहाँले भन्नुभयो त्यो भेरिएन्ट चाहिँ कतिको सार्न सक्ने अथवा यसले कतिको गम्भीर गर्न सक्ने भन्ने चाहिँ यो रिसर्चको पार्ट हो, रिसर्च भइरहेछ। इन्डिया सरकार र त्यहाँको साइन्टिस्टहरूले पनि गरिरहेका छन्। साथसाथै WHO लगायत CDC जुन संस्थाहरू छन्, साइन्समा अगाडि भएका संस्थाहरू, हामीहरूलाई सपोर्ट गर्ने, उहाँहरूले पनि अध्ययन गर्नुभएको छ र एक्चुअल्ली अहिले कति सिभियर हो त, सार्न सक्ने क्षमता त भयो, देखियो। इन्डाइरेक्ट एभिडेन्स पनि हो नि, यहाँले भने जस्तै धेरै सङ्क्रमण भएको छ, अस्पतालमा ठाउँ छैन, अक्सिजन छैन, यो सबै कुरा त डाइरेक्ट यो त देखियो नि। तर साइन्सले के हो त वास्तवमा यो भाइरसको त्यो म्युटेसन भएको पोइन्टले गर्दा कतिको गम्भीर हो त भन्ने कुरा त अझ आउनु बाँकी नै छ। त्यसको साथसाथै हामीले इन्डियामा 20 करोड मान्छेले त भ्याक्सिन लगाइसक्नु भएको छ। अब भ्याक्सिन लगाएकालाई भएको हो कि नलागाएकालाई भएको हो कि, अथवा यो धेरै कुराहरू, यो अध्ययन गर्ने धेरै विषयहरू छन्।
यहाँ मैले फेरि के भन्न चाहन्छु भने अब त्यो सरिसक्यो त रोग सरेपछि त यो सबै रोग ग्रुपलाई सर्न सक्छ। अहिले पिडियाट्रिक ग्रुपमा पनि बच्चाहरूलाई पनि सरेको देखियो, 10% जति त्यसमा पनि देखियो होला। यो चाहिँ स्कुलहरू बन्द नभएर स्कुलमा गएर भएको हो कि अथवा बाहिर भएर भएको हो कि, अथवा पहिला त के भन्थ्यो भने बच्चाहरूमा जुन साइन्टिफिक एभिडेन्स आएको थियो एउटा त्यसको रिसेप्टर भन्छौँ एचसी इन्हिबिटर बच्चाहरूमा हुँदैन, त्यो कारणले यो भाइरस त्यो इन्हिबिटर त्यो ढोका भनौँ न मार्फत भित्र जाने हो, त्यसो भएर बच्चाहरूलाई धेरै नभएको सिरियस नभएको भन्ने कुरा पनि थियो। अहिले आएर त्योदेखि बाहेक अर्को रिसेप्टर पनि प्रयोग गर्छ कि त्यो त असत्य भइसक्यो, बच्चाहरूमा देखिसक्यो। त्यो कारणले विभिन्न तपाईँले भने जस्तै विभिन्न कोणबाट एनालाइसिस गर्नुपर्ने हुन्छ। अब घर बस्दाखेरिमा झन् धेरै समस्या, बच्चालाई कसरी कन्ट्रोल गर्ने हो, अरू वरिपरि गएर हुने हो। स्कुलमा गयो भने त्यहाँ चाहिँ मास्कहरू लगाएर छुट्टाछुट्टै राखेर सरहरूले फेरि कुरा सिकाइदिएर त्यो कुरा घर घर बच्चाले बाबुआमालाई सिकाउँथ्यो कि आदि इत्यादि कुराहरू धेरै छन्। त्यो भएर एउटै पाठ मात्रैले हामीले इन्डियामा भयो यहाँ धेरै केसहरू छ भनेर त त्यो हामीले भनियो, इन्डियामा भएपछि हामी छुट्याउन सकिँदैन। तर अरू अध्ययन गर्नुपर्ने भन्नुपर्ने हेर्नुपर्ने धेरै कुराहरू छन्। जेसुकै भए तापनि अहिले स्थिति चाहिँ अलि गम्भीरै भइसक्यो। त्यो हिसाबले हामी सबै अब सरकारको लेभलमा अथवा पब्लिकको लेभलमा यहाँ पत्रकारज्यूको लेभलमा हामी क्लिनिसियन अथवा रिसर्चरको हिसाबमा सबैले यो त अलि गम्भीर रूपमा डाक्टर साहब जस्तो भारतसँग हामी प्रायः जसो हर कुराको कनेक्सन भारतसँग जोडिन्छ, राजनीतिदेखि लिएर हरेक कुरा, जीवनशैली पनि त्यहाँसँग जोडियो नि त, जीवन संस्कृति नै। करिब 4 लाख केस त्यहाँ पुगिरहेको छ, दैनिक मृत्यु दर 3000 हाराहारी पुगेको छ। हजुर, मैले पहिलोको पिकसँगको कम्पेरिटिभली कुरा गरिरहेको छु, 3 गुणा बढ्दा हामी कहाँ त्यो हुनुपर्छ भन्ने आशा होइन, नहोस् कामना, तर त्यस्तो देखिएको पनि छैन। के खोपले काम गरौँ भन्ने या समय आउँदैछ त्यो हुनेवाला? होइन, मलाई त के लाग्छ भने त्यो 3 गुणा छँदैछ, भइसकेकै छ यहाँ। अब हाम्रो पहिलो कुरा त हाम्रो डायग्नोस्टिक क्यापासिटी नै भएन। हामीले अब 80-82 ठाउँमा पिसिआर ल्याबहरू गऱ्यौँ। अब पहिलो कुरा त हामीले यो भाइरसलाई तपाईँले जुन भ्यारिएन्टको कुरा घरिघरि भनिराख्नु भएको छ, अब पहिलाको भाइरसलाई हामीले वाइल्ड टाइप भन्छौँ। वाइल्ड भनेको जङ्गली होइन, सुरुको अवस्थाको भाइरस, त्यो चाहिँ SARS-CoV-2 जो 2009 चाइनामा आयो, त्यसको सिक्वेन्स एनालाइसिस गरेर हेऱ्यौँ। नेपालमा पनि हामीले 10-15वटा सिक्वेन्स हेऱ्यौँ, त्यो देखियो। अब अहिले आउने भाइरस चाहिँ त्योभन्दा फरक छ। युकेबाट आएको पनि देखियो यहाँ, इन्डियन त छँदैछ यहाँ, किनभने इन्डियाको जोडियो। अरू देशबाट पनि यो संसार धेरै सानो छ, अहिले यहाँ आउन सक्छन्। त्यसो भएर हाम्रो त्यो ल्याबोरेटरीको जुन पिसिआर गर्ने मेकानिजम पनि अलिक फरक गर्नुपर्ने हुन्छ। त्यसो भएर एन्टिजेन प्रविधि त हामी कहाँ मास होइन, त्यो अब जुन पिसिआर हामीले गर्छौँ ल्याबोरेटरी, यो ल्याबोरेटरीको पार्ट हो त हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हेरेको छ, WHO को सपोर्ट छ, अरू देशहरूको सपोर्ट छ, हामी सबै मिलेर गरेकै छौँ। तर के भने अब नयाँ आउनेलाई डिटेक्ट गर्न त नयाँ तरिका चाहियो नि त, पुरानो त्यसैबाट काम त हुँदैन। भए पनि जस्तै एनपिएचएलमा जुन सिस्टम छ देशभरि त्यही सिस्टम छ, हामीले त्यसले भेरिएन्ट पत्ता लगाउँदैन, भेरिएन्ट पत्ता लाउँदैन, पत्ता लगाउन नसकिसकेपछि त अरू देशमा पठाउनु पर्ने हामीलाई बाध्यता छ। त्यसो भएर मैले के भन्न खोजेको भने यो कम देखिएको, अहिले 4000 देखियो भन्नुको मतलब भने पनि 12000 त होला, केसहरू त छ राम्रो, त्यो तहको डायग्नोसिस भएको छैन। त्यो कुरा कसरी देखियो भने अस्पतालहरू अहिले जस्तै अब यहाँले कुरा गर्नु भेरीकै हाम्रो अहिले हामीले चाहिँ त्यहाँ हाम्रो प्रमुख विशेषज्ञज्यूले हिजो उहाँ गएर सबै कुरा एनालाइसिस गरेर भनिसक्नु भएको छ। हाम्रो स्टाफहरू हामी सबै आफै सङ्क्रमित भइसकेका छौँ, त्यहाँ अस्पताल राख्ने ठाउँहरू कम भइसक्यो। भनेपछि त्यो बोर्डर एरियामा त त्यो जस्तै पश्चिमबाट अहिले चाहिँ खास गरेर नेपालगञ्जतिर अब वीरगञ्जमा भए थियो, अब त्यो त वेभ बढ्दै जान्छ नि, बढ्दै जाने भएको हुनाले इन्डियामा 3 लाख भएर नेपालमा अहिले 15 लाख छैन भन्न सकिँदैन। त्यो चाहिँ केस सङ्क्रमित छ, आजकै दिनमा पनि छ। त्यसो भएको हुनाले पहिलो काम चाहिँ रोग पत्ता लगाउनु पर्यो। इफ देयर इज नो टेस्ट देयर इज नो केस। हामीले जति धेरै टेस्ट गर्न सक्छौँ, हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीले एकैचोटि अब नयाँ भेरिएन्ट पनि पत्ता लगाउन अब विकासशील देशलाई त समय लाग्यो। डाक्टर साहब, तपाईँ आफै ECDCमा हुँदा यो एन्टिजेन प्रविधिबाट पनि मास एकैचोटि हामी त्यो परीक्षण गरेर रिजल्ट तत्काल आउन सक्ने प्रविधि निकालिएको थियो। त्यसलाई हामीले सीमा क्षेत्रतर्फ केन्द्रित गर्दा र एउटा पोजिटिभ या नेगेटिभ त त्यसले खोट्याउन सक्छ नि,
त्यो गर्नु कति उपयुक्त हुन सक्ला? अहिले सक्छ, त्योभन्दा पनि अझ सहिलो तरिकाहरू पनि आइरहेछन्। अब हामी यसको तरिकामा जो एउटा नम्बर त तपाईँ पिसिआर आरटिपिसिआर भन्यो, त्यो चाहिँ रियल टाइम भयो। त्यसपछि अर्को ल्याम्प भन्ने हुन्छ, त्यो चाहिँ 1 घन्टाभित्र डायग्नोसिस दिन सकिन्छ। त्यस्तै अरू तरिकाहरू पनि नेपालमा प्रविधिहरू भइसकेका छ। त्यसलाई चलाउनु त एन्टिजेन भन्यो भने ठिक छ। एन्टिजेनको पनि हामी दुईवटा कुरा भन्छौँ, एउटा सेन्सिटिभिटी र स्पेसिफिटी भन्छौँ। त्यसले कति डिटेक्ट गर्न सक्छ र त्यो डिटेक्ट गरेको एक्चुअल हो कि होइन, स्पेसिफिटी भनेको। त्यसो भएको हुनाले यो एन्टिजेन टेस्ट अहिले चलाइ त राखेको छ, तर अझ व्यापक यहाँले भने जस्तै हामी जुन इन्टरनेसनल हाम्रो एयरपोर्ट छ, एयरपोर्टमा पनि त्यो प्रविधि राखेर अब जस्तै अरू देशमा त जब म अब तपाईँलाई भने म प्लान गरिरहेको छु, उनीहरूको चाहिँ एउटा फर्म डेभलप गरेको छ। तपाईँ कुन टेस्ट गरेर आउनुभएको, तपाईँको स्याम्पल नाकबाट ल्याएको हो कि मुखबाट ल्याएको हो कि कहाँबाट लिएर आएको, यो लिने ठाउँअनुसार पनि फरक छ। त्यसरी तपाईँको धेरै भाइरसको इल्ड भन्छ, भाइरस कहाँबाट निस्किन्छ त भन्दा नाजोफेरिन्जियल पछाडिबाट लिन सक्यो भयो। त्यसो भएर हाम्रो स्टाफहरूलाई हामीले कति तालिम त दियौँ, 1 वर्षभित्रमा धेरै कुराहरू भयो, तर अझ हामीले अरू बढी स्टाफहरूलाई तालिम दिनुपर्ने, अरू हाम्रो क्यापासिटीहरू अझ बढाउनु पर्ने। अब हामी अलिकति के देखियो भने बिचमा अब केस घट्यो, एकचोटि म युनिभर्सिटीमै हुँदा सेप्टेम्बर वा त असोजको सुरुवाततिर 5700 5700 केस थिए। अनि बिस्तारै घटेर गएर जुन पुष माघ हुँदाखेरिमा अब 100 भन्दा तल घट्यो। हामी के कुरामा भयो भने अलि हामी चाहिँ अब केस कम भयो, अब भ्याक्सिन पनि लगाइयो यहाँले भने जस्तै। अब धेरै मान्छेलाई नेपालीहरूलाई के कुरामा पनि विश्वास छ भने नेपालीहरूको खाना अलि राम्रो छ, दाल भात तरकारी खान्छौँ, हामी चाहिँ रोगसँग लड्न सक्ने क्षमता पनि बढी छ, अलि बलिया छौँ, बहादुर हौँ भन्ने हिसाबले लिनुभएको छ। आदि इत्यादि कुराले काम गरेर हामीले चाहिँ अलि रिल्याक्स भयो कि त दुईटै साइड गभर्मेन्ट र पब्लिक दुईजना। अब यहाँ जति कुरा भने पनि पहिला त नेपाली धेरै जस्तो 2टा केस आए। अब पहिलो केस आउँदा म त टेकु हस्पिटलको निर्देशक थिएँ। अब त्यो जुन उहाँबाट आउनुभयो, उहाँलाई चाहिँ हामीले अब शङ्का गरेर धेरै डेङ्गीको हेऱ्यो, इन्फ्लुएन्जा हेऱ्यो, टाइफाइड हेऱ्यो, सबै हेरेर नेगेटिभ आएपछि माघ 23को कुरा, माघ 23को उहाँलाई हङकङमा पठाएर स्याम्पल, त्यति बेलासम्म उहाँलाई जाँचेर रिपोर्ट आउने बेलासम्म उहाँ निको भएर घर गइसक्नु भएको थियो। त्यसपछि 2 महिनासम्म के 2टा केस आउँदा हामी लकडाउनतिर गयो। पब्लिक एक त पिन ड्रप साइलेन्ट, सबैले सरकारले भनेको कुरा माने, बाटोघाटो सब सुनसान, सबै पसलहरू भनेको मान्नुभयो। अब हामीहरूले के देख्छौँ भने अलिकति यहाँ चाहिँ कमजोरी के देखियो भने जुन नियम हामीहरू बनाउँछौँ, हामी जुन रोल मोडल हुनुपर्ने हो, खास गरेर पोलिटिकल कमिटमेन्ट। अब पोलिटिसियनहरूले धेरै मान्छेको भिडभाड गरेर भाषण गरिदिएपछि पब्लिकले उहाँहरू छुट्टै माथिबाट आएको त होइन, हामी पनि यहीँका मान्छे हौँ, उहाँहरू चाहिँ धेरै मान्छे जम्मा हुन मिल्ने, हामी चाहिँ नमिल्ने के त भनेर अलिकति पब्लिकलाई त्यो सरकारले दिएको जुन निर्देशनहरू पालना गर्न अलि हिचकिचाएको हो कि अगुवाहरूले नै त्यसलाई उल्लङ्घन गर्दिए, उल्लङ्घन गरेको देखियो। हामी चाहिँ टेलिभिजनमा यताउति ओपनिङ सेरेमनीहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, त्यो कुराहरूमा नेपालमा मात्रै नभएर इन्डियामा पनि, जस्तै हाम्रो इन्डियाको प्राइम मिनिस्टरले पनि त्यत्रो कुम्भ मेलामा जानुभयो, लाखौँ मान्छे जम्मा भए, चुनावी सभा र्याली नि भयो, त्यहाँबाट नेपालीहरू पनि कतिजना आए, हाम्रै एकदमै रेस्पेक्टेड राजा पनि उहाँ पुगेर आएर सङ्क्रमित भएको मैले सुनेको छु। त्यसो भएर हामी जुन रोल मोडल अगुवा छौँ, हामीले आफूले गर्नुपर्ने कर्तव्य गरिदिएपछि अरूलाई भन्न सहिलो हुन्छ भन्ने मलाई लाग्ने हो। भनेपछि अलिअलि लापरवाही हेलचक्राइ पनि छ यहाँ। हेलचक्राइ त अलि बढी नै छ भन्ने मलाई लाग्यो। अब डाक्टर साहब, जस्तो पूर्वाधार र यो बेला सरकारले गर्ने कामको विषयमा, जस्तो पहिलो पटकको तपाईँले अलिकति ब्याकग्राउन्ड बताउनु भयो, त्यो जनवरी 23मा हो मलाई लाग्छ, त्यति बेलाको 20 जनवरी 23मा हामी कहाँ पहिलो केस देखियो। त्यस पछाडि मार्चको 22-23तिर ठ्याक्कै 2 महिना पछाडि देखिएको छ। चैत्रको 9 गते देखियो, 10 गते पत्रकार सम्मेलन भयो, 11 देखि त लकडाउनै भयो। 5-6 महिना लकडाउनको अवस्थामा पब्लिक साइलेन्स भएर बस्यो। बिचमा अति भएपछि त्यो स्पाइरल अफ साइलेन्स एक्सप्लोर भएको देखिन्छ, विरोधका स्वरहरू त्यसरी आएको देखिन्छ। फेरि अब चेन ब्रेक गर्ने भने चाहिँ सबैभन्दा बेस्ट उपाय लकडाउन हो भनेर त्यो पद्धति अवलम्बन गर्न सुरु गरिसकियो। त्यसको चेन इफेक्ट के छ, मान्छेको जीविकै नचल्ला भन्ने पीर सँगसँगै गाँसेको छ।
आत्तिएको छ मान्छे, गाउँ फर्किसक्यो, त्यो बसमा यात्रा गरेको देख्नुहुन्छ भिडभाड, तिनीहरू चाहिँ त्यो भाइरसको वाहक भएर घर पुग्दैछन् कि भन्ने पिर त्यहाँ देखिन्छ। कसरी जोगिने? फेरि लकडाउन, मान्छे आत्तिएर गाउँ जान्छ भिडभाडसहित। यहाँको रोग त हामी गाउँ पुर्याउन थाल्यौँ, समाधान कसरी हुन्छ? अब मलाई पहिलो कुरा त मैले बुझेको कुरा, अब यो त संसारले बुझ्न खोजिरहेछ, संसारमै रिसर्च भइरहेछ। तर मैले बुझेको कुरा के भने यो भाइरस चाहिँ यति छिटो जान्नेवाला छैन। यो चाहिँ हाम्रो सिस्टममा, हाम्रो लाइफसँग बस्छ, केही वर्ष बस्छ। त्यसो भएर पहिलो काम चाहिँ हामीले योसँग मिलेर कसरी बस्ने भन्ने नै सोच्नुपर्ने आवश्यकता छ। अब अहिले जुन लकडाउनभन्दा निषेधाज्ञा अथवा अलिक फरक खालको छ, अब त्यो हुँदा पब्लिकहरू बाहिर जाने र त्यसमा पनि सङ्क्रमण हुन सक्ने सम्भावना त छँदैछ। यो यहाँले भने चाहिँ इन्टरमिटेन्ट चेन ब्रेक जुन चाहिँ अहिले मान्छेहरू मास रूपमा हिँड्दिने, अहिले बिहेबारीको बेला भइरहेछ। बिहेमा चाहिँ थोरै भने पनि पहिला गइदिने, पहिला मास लाएर जाने, अनि खानपिन भइसकेपछि मास झिकेर फेरि आफ्नो तरिकाले हिँड्दिने आदि कुराहरू भइरहेछन्। यसले गर्दा अब अहिलेको जुन छ, मैले त खास भनेको कुरा के भने देशभरि नै एकदमै पुरै पहिला जस्तो लकडाउनतिर गएर हामीले यो कोरोनालाई गरौँला, कोरोनादेखि बाहेक अरू समस्याहरू छन् हामीसँग। तपाईँ इकोनोमिक कुरा गर्नुभयो, टुरिज्मको कुराहरू गर्नुभयो, त्यो त फरक। त्योभन्दा म रोगकै कुरा गरेँ भने पनि डेलिभरी हुने त हस्पिटल पुग्नु पर्यो। हामीलाई के थाहा छ भने पहिला केही अध्ययनहरू भए, यो लकडाउनको बेलामा हाम्रो म्याटर्नल मोर्टालिटी, आमाको मृत्युदर चाहिँ धेरै बढेर गयो। कति अब हुन त हाम्रो सेक्युरिटी पर्सनलले छोडिदिनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ उहाँहरू पनि थाकिसक्नु भएको छ नि त। गाडी देख्यो कि तपाईँ घर फर्किनुहोस् भनेपछि गाडीमै त्यो आमाको मृत्यु भएको दुःखद घटना पनि हामीले थाहा पाएका छौँ। त्यसो भएर अरू सबै कुरालाई मध्यनजर गरेर जहाँनिर हट स्पट भए हामी डेटा, पहिला मैले जुन इडिसिडीमा काम गर्दा अब यहाँलाई के भन्नु पर्यो भने हामी 3 खालको सरकारमा गएका छौँ। अब यसको बारेमा मैले बोल्नु त उचित होइन, म पोलिटिसियन होइन। अब केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। म केन्द्रीय सरकारको प्रतिनिधि, मैले डेटा माग्छु तल स्थानीय सरकार छ, तर स्थानीय सरकारको अब्लिगेसन चाहिँ मलाई डेटा इन्फर्मेसन दिने छैन। उहाँहरूले प्रदेशकोमा दिनुहुन्छ, प्रदेशले मनलाई इडिसिडीलाई दिने, मन नलाए फेरि विभिन्न प्यारलल संस्थाहरू डेभलप भए। इडिसिडी भयो, मन्त्रालयमा एचइओसी भन्ने छ, हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भयो, सिसिएमसी छ, इन्सिडेन्ट कमान्ड सिस्टम छ, सिसिएमसी छ, फेरि पहिला उपप्रधानमन्त्रीज्यूको अध्यक्षतामा अर्को कमिटी छ। यो डेटाहरू तपाईँले हेर्नुभयो भने विभिन्न गृह मन्त्रालयको डेटा अर्कै निस्किन्छ, सिसिएमसीको अर्कै निस्किन्छ, म इडिसिडीबाट गरेको फरक निस्किन्छ। यसरी प्यारलल संस्थाहरू भइदिने र डेटाहरू नआइदिएपछि कसरी रेस्पोन्स गर्ने त? त्यो त ठुलो च्यालेन्ज थियो। तर अहिले त अलिकति मिल्यो होला। डाक्टर साहब, अब यो सङ्क्रामक रोगसँग रिलेटेड त क्षेत्राधिकार एकल रूपमा केन्द्रको हो नि त? हो, हजुर, एकल रूपमा केन्द्रको हो। एकद्वार त त्यहाँनिर हुनु पर्थ्यो होला नि। अब एकदमै हो। त्यो भएर हामीले चाहिँ त्यो इन्टरनेसनल बोर्डरमा पनि केन्द्र सरकारले त्यो चाहिँ बोर्डरमा हेल्थ डेस्क बनाउने, बिल्डिङहरू पर्मानेन्ट स्ट्रक्चर बनाउने। यो पटक कोरोना आयो, नेक्स्ट टाइम चाहिँ मेरो विचारमा अर्को भाइरस त तयार भइसकेको छ। अब इन्फ्लुएन्जा भाइरस त नर्मल्ली व्यापक हुन्छ। अरू महामारी, पेन्डेमिक प्रोन डिजिज भन्छौँ, त्यस्ता रोगहरू धेरै छन्। समय आउँदै जान्छ। त यो 100 वर्षमा यस्तो खालको महामारी भयो अहिले। पहिला चाहिँ स्पेनिस फ्लूले हामीले करोडौँ मान्छेहरूको मृत्यु भएको थियो। त्यस्तै गरेर अहिले आएर यो भयो। समयको चक्रसँगै हाम्रो वातावरण र अथवा क्लाइमेट चेन्ज, अरू धेरै कुराहरू यसमा लिङ्क भएको छ। हामी एकैतिर मात्रै फोकस भएर जान सक्दैन। त्यो भएर महामारी चाहिँ हुन्छ। त्यसो भएर केन्द्र सरकारले त्यो संविधानमा लेखेको छ कि महामारी जन्य रोगहरू केन्द्र सरकारले को नियन्त्रणमा हुनेछ भन्दै गर्दा अब यो त संविधान पढाउन कहिले पढाउने, कहिले यो महामारी त आइसक्यो, व्यवहारिकता देखिएन। मैले यहाँलाई सोधेको चाहिँ चेन ब्रेक त लकडाउनबाट सम्भव छ, यही गर्ने हो, मैले त्यता सोधिरहेको थिएँ। होइन, त्यो एउटा एप्रोच भयो। लकडाउन पुरा मैले त भनिसकेँ, पुरै देशहरू लकडाउन गर्न जरुरी छैन, गर्नु पर्दैन। र जहाँनिर सङ्क्रमणको दर धेरै छ त्यसमा चाहिँ लकडाउन गर्ने र अलिकति पेनल्टी अथवा रुल रेगुलेसनलाई कडा गर्ने। जसले मास्क लाएन अलिकति त्यसलाई पैसा तिराउने, अथवा अरू के गरेर हुन्छ।
अलिकति रुल रेगुलेसन जस्तै यहाँ जानुभयो सिङ्गापुर अथवा ब्याङ्कक कहीँ गयो युकेमै गयो भने नि तपाईँ कति एकदम महँगो पेनल्टी तिर्नुपर्ने हुन्छ। मैले पब्लिकलाईबाट पैसा उठाउनुहोस् भने होइन, तर अलिकति हामीलाई पेनल्टी पनि गर्न पर्ने देखिन्छ। नत्र कति मान्छेले कति मैले देखाएको छु मेरो घर वरिपरि विदेशबाट बसेर आएछ, कुकुरलाई लिएर हिँड्छ, बाटोमा दिशा गराएर छोडिदिन्छ। उसले थाहा छ नि उता युकेमा बसेर आएछ, तर पनि यो देशमा आएपछि गोरा विदेशीहरू आउँछन्। विदेशीहरू यहाँ आएपछि यो नेपाल त एकदम फ्री भनेर उनीहरूले जता पाए फोहोर लगाएर फालिदिने यस्तो खालको जुन क्रियाकलापहरू हुन्छ नि, त्यो क्रियाकलापलाई रोक्नलाई केही न केही पेनल्टी चाहिँ भइदियो भनेदेखि अनि अलिक सहिलो होला। यो लकडाउन त एउटा अप्रोच हो र मुख्य जानेर हटस्पट छत्यानेर गर्ने र अरू सरकारले दिएको मापदण्ड पब्लिकले पनि मान्ने र सरकारले पनि। हामीले त 1 वर्षभित्रमा जस्तै लगभग 1000 भेन्टिलेटर होला देशभरिमा। अब मलाई के लाग्छ भने भेन्टिलेटर पुगिसकेपछि व्यक्तिलाई फर्काउन धेरै गाह्रो छ। हामीलाई चाहिने कुरा अक्सिजन हो, अक्सिजनको पर्याप्तता। व्यक्ति बाटोमा अक्सिजन नपाएर, म अस्ति दार्चुला पुगेको थिएँ, उहाँहरूले के भने दार्चुलाबाट बैतडीसम्म मान्छे जाँदा एउटा सिलिन्डर लिएर बाटोमा सकियो, बैतडी पुग्नसम्म मान्छे मरिसक्यो। त्यसो भएर अक्सिजनको सुनिश्चितता हुनु पर्यो। अब त्यही दार्चुलाको पारिपट्टि चाहिँ इन्डियामा अहिले त के छ, त्यति बेला पर्याप्त पऱ्यो भने हेलिकप्टर व्यक्तिहरू ल्याइदिने। हामीले नक्सा अहिले नयाँ जारी भएको छ नि, त्यो एरियाको नजिक पुगेका थिएँ। अब पारिपट्टिको व्यक्तिलाई एकदम राम्रो फेसिलिटी छ। हाम्रो व्यक्तिहरू अक्सिजन नपाएर जाँदा हामी अब राष्ट्रियता भने पनि ज्यान पनि त हो नि, ज्यान त देशलाई दिनु पर्यो, तर पहिला बच्नु पर्यो नि आफू। त्यो बच्ने कसरी, त्यसको लागि चाहिँ हामी सरकारले अक्सिजनको सुनिश्चितता, हाम्रा स्टाफहरू जुन हेल्थ वर्कर छन् कति ठाउँमा मास्कै छैन भन्ने कुरा पनि आयो। यो लजिस्टिकको पाटो कसरी गर्ने त एकै ठाउँबाट कन्ट्रोल गरेर हुँदैन जस्तो लाग्छ। त्यो भएर तपाईँ आफै एउटा भुक्तभोगी डाक्टर साहब, अब तपाईँहरू आफै पोजिसनमा हुँदाखेरि गरेका केही निर्णयहरू छन्। 2000 एसडियू बनाउनेदेखि लिएर पूर्वाधार बनाउने त थुप्रो निर्णय भएको छ, मन्त्रालयले गरेको थियो। आजका दिनमा त्यो 500 भन्दा बढी पुगेन, गुनासो यसरी आइरहेको छ। अक्सिजनको विषयमा त्यसै गरी आइरहेको छ। सरकार फेरि आदेश दिन्छ अक्सिजन चाहिने उद्योग बन्द गर, यसरी ठाडो आदेश छ फेरि त्यहाँ। भनेपछि आफूले गर्नुपर्ने काम समयमा नगरिदिने अनि बितिसके पछाडि आदेश दिने र मान्छेलाई आतंकित पार्ने, यो पनि त भएन होला। अब के कुरामा हामी कहाँनिर चुकिरहेछौँ यो बताउनुहोस् न। अब यो कमजोरीहरूको धेरै एनालाइसिस त गर्नु पर्यो, के भयो के भएन। चुकिएको कुरा त बताउनु, सुधार्नका लागि अझै पनि समय छ नि हामी। अब यस्तो छ, यहाँले भने जस्तै एसडियू सरकारले बनाउन भन्यो र त्यो आदेश दिएर त्यो अनुसार बने पनि। अब कुरा के भयो भने केसहरू घटेर गए। अरू बिरामीको लोड, जस्तै म भरतपुर हस्पिटलमा पुगेँ, अन्तिममा 175वटा बेड थिए त्यहाँ, त्यहाँ एचडियू थियो। एचडियू के गरेका थियौँ भने हामीले अर्थोपेडिक वार्डलाई एचडियू बनाएका थियौँ। अब हेर्दै जाँदा बिरामी त छँदै छैनन् त्यहाँ, 1-2 जना पनि छैनन्। त्यत्रो ठुलो 100 बेडभन्दा बढी भएको एचडियू थियो त्यहाँ। अब हामीले के गर्ने, अर्थोपेडिकको व्यक्तिहरू जुन चाहिँ स्पाइनल इन्जुरी भएका छन् तिनीहरूलाई माथि तलामा लान सकिँदैन, सारेर त्यहाँ राख्यौँ। गर्दा बित्तिकै केसहरू बढेर आयो। यसरी पहिला बनाएको एचडियू पनि अर्को फेसिलिटीमा कन्भर्ट हुन गइसकेका थिए। त्यो कारणले मल्टिपल युज। अब त्यसो भएको हुनाले फेरि तुरुन्तै चाहिँ हामीले सारेर त्यो एचडियू गरेर त्यो भरतपुरको केसमा त्यो गऱ्यो। अब देशभरि चाहिँ अरू ठाउँमा पनि त्यस्तै भयो होला नि त। एचडियू बनाइयो, अब अहिले केसहरू छैनन्, अरू बिरामीहरू यस्तो गाह्रो भइरहेछ, अहिले गरौँ भनेर हामीले सरसल्लाह गरेर गर्ने पनि छ। अब त्यति बेला बनाएको एचडियू भन्दा अब अहिले चाहिँ त्यसलाई त सञ्चालन गर्नुपर्ने भइहाल्यो। त्योभन्दा अरू थप हामीले गर्नुपर्छ। अलि अब हामीले भन्दा जस्तै युद्ध स्तरमा भन्छौँ, अब कामहरू थप गर्नुपर्ने के हुन सक्छन् तपाईँको फिडब्याक सुनौँ। अब मैले थप गर्नुपर्ने त क्रुसल फेजमा छौँ नि हामी। पहिलो कुरा त हामी अब आइसकेको कुरा, अहिले चाहिँ त्यो बोर्डर चाहिँ पुरै सिल अलि समयलाई, यदि आउनै पर्ने त्यस्तो बाध्य भएका व्यक्तिहरू छन् भने उहाँहरूको यहाँले भने जस्तै कुनै ऱ्यापिड टेस्ट गर्नु पर्यो, एन्टिजेन बेस, जुन चाहिँ अलि स्पेसिफिक पनि होस्, सेन्सिटिभ पनि होस्, WHO अथवा अरू संस्थाले मान्यता दिएको, त्यसले फल्स रिपोर्ट नदियोस्, त्यस्तो खालको टेस्टहरू राख्ने। तर हाम्रा स्टाफहरूलाई तालिम दिएर अलि राम्रोसँग गर्नु पऱ्यो कि। धेरै जस्तो जस्तै हामीले अब यहाँ एयरपोर्टमा हेर्छौँ, अब बिचमा रिल्याक्स भएर पनि होला। हाम्रो स्टाफहरू म EDCTकै हो, अब स्टाफहरूले तपाईँ PCR गर्नुभयो, राम्रोसँग रिपोर्ट हेर्न पनि भएको छैन। नभ्याएपछि उनीहरूले रिपोर्ट कहीँ कस्तो बनाएर ल्याएको, त्यो चाहिँ राम्रै स्क्रिन। त्यो भएर इन्टरनेसनल बोर्डरहरूमा खास गरी एयरपोर्ट त एउटा मात्रै छ, जहाँनिर केसहरू धेरै छन्, जस्तै इन्डियामा। अब इन्डियामा चाहिँ हामीले अहिले डिस्कनेक्ट गर्नु पर्यो, त्यो फ्लाइटहरू हामीले
त्यस्तो देशहरूमा पार्टिकुलरली त्यहाँ धेरै भएको ठाउँहरूमा अरू देशहरू पनि धेरै छन् पनि गर्ने हो। मैले पार्टिकुलरली इन्डियालाई फोकस गरेको होइन। र बोर्डरहरूमा पुरा सिल गर्नु पर्यो र त्यो कुरा चाहिँ पहिलो काम गर्नु पर्यो। अनि सबै पब्लिकलाई भन्नु पर्यो कि यो भाइरस चाहिँ नयाँ भ्यारिएन्ट जेसुकै भए पनि धेरै सार्न सक्छ, घातक छ। एउटै परिवारमा इन्डियामा हामीले देख्यौँ नि, परिवारमा दाह संस्कार गर्ने व्यक्ति पनि बाँकी रहेन। यो स्थिति आउन सक्छ। त्यसो भएर भइसकेपछि हामी पछुताउनु भन्दा तपाईँहरू पनि सतर्क हुनुहोस् र अहिलेसम्म दिएका जुन निर्देशनहरू, मास्क लाउनु पर्यो, मास्क राम्रोसँग लगाइदिनुहोस्, सरसफाइ गर्नु पर्यो, हात धुने कुराहरू हामीले जुन भनिरहेका छौँ त्यो धुनु पर्यो। र अब घर बसेका छौँ, फेरि लकडाउन हुन लाग्यो भनेर घरमा धेरैजनालाई बोलाएर पार्टी गर्ने यस्तो काम गरिदिनु भएन। जुन सरकारले दिएको निर्देशन अथवा यहाँहरूले पढ्नु भएको छ र जुन मिडियामा आउँछ कहिलेकाहीँ फेसबुकमा जस्तै भ्याक्सिन नलाउनुहोस्, यस्तो छ, चाइनिज भ्याक्सिनले काम गर्दैन अथवा फलानले गर्दैन भन्ने कुरातिर नलागेर एथेन्टिक को हो त, उसले भनेको कुरा सुन्नु पर्यो। अन्नेसरी कुराहरू रुमरहरू हामीसँग बेड छैन भन्ने समाचार सुनिन्छ। अब सामान्यतया है एकदम यो जेनरल नलेज कमन सेन्सको कुरा म गर्छु। मेडिकल कलेज हामीसँग प्रशस्त छन्। ती मेडिकल कलेज विद्यार्थी नभएर बसिरहेको अवस्था छ। कतिपयमा बिरामी छैन। कम्तीमा 500-700 बेड एउटा मेडिकल कलेजसँग मेरो अनुमान छ होला। ती मेडिकल कलेजलाई हामी युटिलाइज गर्न सक्ने अवस्थामा छैनौँ। बेड त प्रशस्त पुग्ला। त्यसो गर्दा के हो यो पाटो बताइदिनुहोस् न। यहाँले एकदमै सही कुरा उठाउनु भयो। अब मैले खालि त्यो प्रिभेन्टिभ पार्ट र ऊ भनिरहेको थिएँ। अब यो कसरी बिरामीको सर्वप्रथम त त्यसलाई कन्ट्र्याक्ट ट्रेसिङको कुराहरू थियो, त्यो जनरली जान सकिँदैन। अब संविधानमा पुगिसकेको छ। तर पनि ओभरअल कन्ट्र्याक्ट ट्रेसिङ काम पनि फेरि सुरुवात गर्नु पर्यो। भइरहे नै राख्यो होला यी मान्छे कहाँबाट आए, कस्ता खालको। अब त्यसलाई स्याम्पलिङ, ऱ्यान्डम स्याम्पलिङ गरेर यो इन्डियन भ्यारिएन्ट हो कि ए हो कि भन्ने त सरकारले त्यति काम त गर्नु पर्यो नि। हामीले त्यति कुराहरू हामीले गर्नु पर्यो। हामीसँग NPHLमा सिक्वेन्सिङ मेसिन पनि आएको छ, त्यो पनि सुरुवात होला। भेरिएन्ट त पत्ता लाग्दैन नि। त्यो सिक्वेन्सिङ गरेपछि त लाग्छ। मेसिन आइसक्यो, अब रिएजेन्ट प्रयोगमा छैन, सायद भयो होला। अहिले एवार नगरेन होला, अब त्यो काम त गरिराख्नु भयो होला। अर्को कुरा यहाँले भने जस्तो मान्छेको लाइफ महत्त्वपूर्ण हो। त्यसको लागि चाहिँ हाम्रा सरकारी अस्पताल जस्तै त्यही भरतपुरमा भने सबै सरकारले के निर्णय गर्यो भने प्राइभेट हस्पिटलले उपचार नगर्ने भनेपछि सब मेडिकल कलेजहरूले हाम्रोमा पठाइदिए। त्यति ठुलो मेडिकल, चितवन भने त मेडिकल सिटी हो नि, मेडिकल हब नै हो। मेडिकल हब हो, हरेकमा ICU छ। त्यस्तो खालको निर्णय भइदियो भने धेरै गाह्रो हुन्छ। त्यसो भएर हामी सरकारी, प्राइभेट, अब पब्लिक जे भनौँ त्यो फरक छैन। यो रोगले राजादेखि रङ्कसँग छोड्दैन। त्यसो भएको कारणले यहाँले भने जस्तै सरकारको एउटा छ, पावर छ। त्यो पावर अथवा पावर भन्नुभन्दा पनि उहाँहरूसँग बसेर प्राइभेट मेडिकल कलेज लगायत अरूहरूसँग बसेर तिनीहरूलाई लिनु पऱ्यो। काठमाडौँमा यतिवटा मेडिकल कलेज छन्, पहिला पनि हामीले गरेकै थियौँ नि, KMCलाई पुरै लिएको थियो। मेरो विचारमा काम सुरु भइसक्यो होला। यहाँले भने जस्तै जहाँ जहाँ मेडिकल छन्, मेडिकल कलेज छन्, ती सबलाई सरकारले आफ्नो उसमा लिने हल हुन्छ। र त्यसपछि अक्सिजनको जुन समस्या छ त्यसको जोहो गरेर पहिला पुर्याउनुभन्दा पहिला दिने व्यवस्थापन गर्नु पर्यो। हाम्रा भएका एम्बुलेन्सहरूमा पनि अक्सिजन राख्नु पर्यो। र सरकारका अरू जस्तै हेल्थ पोस्टदेखि लिएर प्राइमेरी हेल्थ केयर सेन्टरदेखि लिएर अरू सङ्घ संस्थाहरूमा पनि त्यहाँ पुग्ने बेलासम्मलाई चाहिँ बिरामीलाई बचाउनको लागि अक्सिजनको पर्याप्त व्यवस्था। अहिले सबभन्दा महत्त्वपूर्ण कुरा अक्सिजन नै हो। कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन। हामीले उपचार गर्छौँ, एन्टिबायोटिक दिन्छौँ, एन्टिभाइरल दिन्छौँ, जस्तै प्लाज्मा थेरापीको कुरा पनि गऱ्यौँ, रेमडेसिभिरको कुराहरू पनि गऱ्यौँ। तर यी सबै कुराहरूमा चाहिँ त्यति यसले फाइदा गरे नगरेको कुराहरू चाहिँ त्यति राम्रोसँग आइसकेका छैन। फाइदा गरेको भनेको अक्सिजनको स्याचुरेसन कम भयो भने त्यसलाई बढाइदिने, त्यही नै प्रमुख कुरा भएको हुनाले जुनसुकै तरिकाले पनि बेडहरूको उपलब्धता गराइदिने र अक्सिजन र HDUको जुन छ त्यो मेकानिजमलाई अरू अहिलेसम्म भएका छन् जो कामविहीन भएका थिए, नचलेका थिए, त्यसलाई पनि तुरुन्तै चलाउन हामी पहल गर्नु पर्यो। अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको नोटिस पनि आएको छ। अब कर्मचारीहरूलाई पनि कस्तो छ भने इन्सेन्टिभ पाएन, उनीहरूले लजिस्टिकको पार्टमा त उनीहरू निरुत्साहित हुने अवस्थामा पुगेको छ। इन्सेन्टिभ पनि पाएन, त्यो खाना पनि पाउँदैन रहेछ। खाना पाउँदैन। अब लगाउने तपाईँ एउटा प्रोफाइलेक्टिक, पहिला तपाईँ यहाँ जानु होला इन्टरनेसनल फ्लाइटहरू कहीँ गयो भने त्यहाँ पहिला एनाउन्स गर्छ तपाईँको यो भ्याकुम क्रिएट भएर प्लेन तल गयो भने अक्सिजन झर्छ,
त्यो अक्सिजन पहिला तपाईँ लगाउनुहोस्, त्यसपछि बच्चा अथवा तपाईँको डिपेन्डेन्ट कोही छ भने उसलाई लगाउनुहोस्। पहिला हामी स्वस्थ हुनु पऱ्यो, उहाँलाई खाने राम्रो प्रबन्ध हुनु पऱ्यो, अनि उहाँले पाउने इन्सेन्टिभ, हाम्रो स्वास्थ्य कर्मीहरूलाई इन्सेन्टिभहरू दिनु पऱ्यो। अब अहिले त यहाँ कुराहरू आउँछ, नपाउने व्यक्तिले इन्सेन्टिभ पायो, पाउने जुन काम गरिरहेछन्। मैले सुने त्यहाँ भरतपुरमा पुरा पानी परेर फ्लड भयो, अनि एउटा पोको जस्तो ल्याइदिने कोरोनाको पोहोर साउन भदौमा उहाँले खान चाहिँ एकदम खानै छैन, कसैले खान नि सक्दैन, एकदमै खान नै नमिल्ने खालको त्यस्तो कुरा भएर हामीलाई समस्या परेको थियो भन्ने गुनासो गर्नुभएको थियो। त्यस्तो त्यो म एक ठाउँको सुने, म देशभरिको सुन्ने त। अब म इडिसीमा बस्दा बाहिर त निस्किनै निस्किएन, दुईतिरै फोन लिएर रेस्पोन्स गर्ने काममा हामीले सकेसम्म आफूले जाने बुझे गरेर गरियो। तर यहाँले भने जस्तै स्वास्थ्य कर्मीको जुन छ उहाँलाई उत्साह दिनु पऱ्यो, काम गरेपछि उहाँको इन्सेन्टिभहरू समयमा उहाँले पाउनु पऱ्यो, खानापिनाको भयो। किनभने उहाँहरू स्वस्थ भयो भने पो नेक्स्ट पेसेन्टहरूको र अरूहरूको उपचार गर्न सकिन्छ त। आफ्नै मन त राम्रो त के, किन एकचोटि हामी सङ्क्रमण त हुन्छ र कुन लेभलको भने त्यो त निश्चितै छ। अब डाक्टर साहब दुईवटा कुरा, एउटा भ्याक्सिन डेभलप नभइन्जेलसम्म चाहिँ एकदम निराशाको अवस्था थियो, संसार नै आक्रान्त थियो। भ्याक्सिन चाहिँ डेभलप भइसके पछाडि आशाका किरणहरू छाएका थिए। भ्याक्सिन लगाएको मानिसहरूको पनि मृत्युको खबर हामी सुनिरहेको छौँ। यो चाहिँ अब न्यू भेरिएन्टको कुरा आउँछ, अब अलिक साम्य होला कि भनौँ अर्को भेरिएन्ट भनेर यसरी आउँछ। भ्याक्सिनले पनि काम गर्दैन, यो अनन्तकालसम्म जाइरहन्छ। अब यसरी सोचौँ, अब यो कुरालाई कसरी सोचौँ भने भ्याक्सिनले काम नगर्ने भन्ने हुँदैन। भ्याक्सिन बनाउने विभिन्न तरिकाहरू छन् र अहिले हामीले जुन कोभिसिल्ड भ्याक्सिनहरू अथवा चाइनिजको भ्याक्सिन भेरोसेल अथवा स्पुतनिकहरू जुन लगाइरहेछौँ, त्यही जेनेटिक मेटेरियलहरूलाई त्यसलाई परिवर्तन गरेर पहिलाको भाइरस अनुसार चाहिँ त्यसको अगेन्स्टमा भाइरसको एउटा पार्ट चाहिँ एउटा जस्तै एडिनो अर्को भाइरसको फ्रेममा यो राखेर बनाउने हो, भित्र दिने र यसले चाहिँ भाइरसलाई कमजोर पारेर भित्र छिराउने प्रक्रिया न हो, टक्साइड गर्ने अथवा भाइरस कमजोर पारेर शरीरभित्र छिराइन्छ, खोपै त्यही हो नि। त्यो एउटा तरिका हो। अब जस्तै इनएक्टिभेटेड हुन्छ, भाइरसलाई किल मारेरै पठाउनु पनि हुन्छ, त्यो चाहिँ अलि कम्प्लिकेट, अलि समय लाग्ने भयो। अहिले बनाएको तपाईँले भने जस्तै कमजोर पारेर भित्र दिने, दिइसकेपछि रोगसँग लड्न सक्ने क्षमता एन्टिबडी चाहिँ बनाउँछ, तर कति र कुन समयसम्म, अनि त्यसले रोग चाहिँ गराउँदैन भन्ने कुरा चाहिँ हो। मेन प्रिन्सिपल दुईवटा, इम्युनोजेनिसिटी र प्याथोजेनिसिटी। अब यहाँले भनेको कुरा के भने मैले उहाँहरूलाई चाहिँ धेरै कुरामा दुविधा पार्नुभन्दा भ्याक्सिनले काम गर्छ, काम 100% गर्छ भनेर हामीले भन्न सकिँदैन। जस्तै अब कोभिसिल्डले 60 to 70% इफिकेसी भन्ने कुरा आयो, यो त पहिलाको वाइल्ड टाइपलाई काम गरेको हो नि। नयाँ भाइरसलाई कतिको काम गर्छ भन्ने चाहिँ रिसर्चकै विषय छ, काम गर्छ गर्दैन। तर यहाँ जुन इन्डियामा खोप लाए तर मान्छेहरूलाई रोग पनि भयो भन्ने कुरा, इन्डिया भनेको त ठुलो देश हेर्नुहोस्, 120-25 करोड व्यक्ति छन्, 1.25-30 करोड छ। त्यो मध्येमा 20-25 करोडले त भ्याक्सिन लायो होला। त्योदेखि बाहेक अब त्यही खोप लगाएका व्यक्तिलाई भयो कि अर्कोलाई भयो भने त त्यो त इन्डियाले हामीले अब पुरा अध्ययन गरिसकेका छैनौँ। त्यसो भएर यो भ्याक्सिनले के चाहिँ गर्छ भने रोग भए तापनि हुनसक्छ यो रोग भ्याक्सिन लाएर मास्क नलाउने एकदम छाडा भएर हिँड्ने चाहिँ होइन, तर यसले के चाहिँ गर्छ भने रोगसँग लड्ने क्षमता बढाउने भएको हुनाले गम्भीर खालको रोगहरू गराउँदैन। कति त रोगै गराउन नहुन सक्छ, यदि भए पनि निमोनिया लगायत अरू खालका जुन रोग भएर मृत्यु हुन्छ त्यसलाई बचावट गर्ने भएको हुनाले भ्याक्सिन चाहिँ पर्याप्तता हेरेर, अहिले त म बाटोमा आउँदा पुलचोकमा ठुलो लाइन छ, हामीले एक त सरकारले त्यसको जो कोसिस गरिरहेछ, मेरो विचार हुन्छ होला त्यो भ्याक्सिन पायो भनेदेखि मिलाएर लाउनु पर्यो। लाइनमा बस्दाखेरिमा चाहिँ त्यो अहिले देखिरहेको छु, त्यसको चुनौती अर्को छ। प्रश्न यहाँ चिन्ता के भने डाक्टर साहब, अब भाइरस हामी भ्याक्सिन भनेको त्यो खोप भनेको अहिलेको प्रविधि त्यो भाइरसलाई कमजोर पारेर भित्र छिराएको हो, ताकि अर्को कडा भाइरस छिरो भने त्योसँग त्यसले त्यहाँ जुधोस् हो। यही हो नि त्यो भ्याक्सिन हो। त्योदेखि बाहेकका जस्तै हामीले मैले त के अनुरोध पनि गरेँ भने इन्फ्लुएन्जाको भ्याक्सिन नै लगाउँ, त्यसले पनि निमोनिया रोग छ। अब निमोकोकलको भ्याक्सिनहरू निमोनियाको छ। ठिक हो। यहाँ मेरो प्रश्न जिज्ञासा के भने, एउटा मानिस जो कोभिडबाट रिकभर भइसकेको छ, विगतमा ऊ एकदम उसलाई धेरै नै गाह्रो भएको थियो, क्रोनिक भएर ऊ फर्क्यो मानौँ, त्यसकोमा त एन्टिबडी बनिसकेको छ, तर्क सामान्य कमन सेन्सको कुरा,
उसलाई फेरि भाइरसले त नसमाउनु पर्ने हो नि त। छिर्दाखेरि त उसले त्यहाँ लापा खेल्न सक्नु पर्थ्यो होला, त्यसलाई जित्न सक्नु पर्थ्यो होला, अथवा त्यो तहको कठिन नहुनुपर्ने थियो होला। त्यो पनि देखियो, सेकेन्डचोटि पनि भेटिएको छ। भनेपछि खोप लगाउनु त कमजोर भएर भाइरस छिराइयो। जसलाई पहिले भइसकेको छ ऊ त सिधै भाइरससँग छिरेर उसको शरीरको रोग प्रतिरोधात्मक क्षमताले जितेर ऊ फर्कियो। भनेपछि ऊ त सिधै शक्तिशाली अवस्थाकै भाइरससँग लापा खेलेर जितेको मानिसलाई फेरि कोभिड भएको छ। यो के हो त? अब कसरी भ्याक्सिनले काम गर्छ भन्ने कुरा यहाँ मेरो प्रश्न। अब फेरि एउटा उदाहरण दिउँ, जस्तै हामी अमेरिका जान्छन् मान्छेहरू, विद्यार्थीहरू जानेहरूलाई चाहिँ चिकन पक्सको भ्याक्सिन हामीले लगाउँछौँ। दुईवटा अप्सन दिया हुन्छ, एउटा कि भ्याक्सिन लाउनुहोस् कि पहिला रोग भएको थियो भनेर प्रुफ ल्याउनुहोस् भन्छ कि। पहिला रोग भइसक्यो भने त्यसको विरुद्ध एन्टिबडी छ र लाउनु पर्दैन भनेको त हो नि। यसमा पनि यहाँले भने जस्तै अब पहिला रोग भयो, रोग भएर अलिक गम्भीर खालको रोग भयो, फर्केर आउनुभयो, अहिले स्वस्थ हुनुहुन्छ, तर फेरि रोग भयो भन्ने कुरामा किन भयो होला भन्ने चाहिँ प्रश्न त्यो भयो। यो प्रश्न के भन्दाखेरिमा पहिलो कुरा त हामी के कुरामा अहिले त हामी खालि डेटा गर्ने, एचडियू गर्ने नगर्ने यस्तामा लागेका छौँ। त्यो व्यक्तिलाई रोग भएर त्यसको विरुद्ध एन्टिबडी हाम्रोमा क्वालिटीको मात्रै कुरा भएको छ कि क्वान्टिटीको भएको छैन। भित्र छिरेपछि एन्टिबडी 200 हो कि 400 हो कि यो टाइटरमा हामीले मेजर गर्नुपर्ने हुन्छ। त्यसले कति एन्टिबडी चाहिँ बनाउन सक्यो र भाइरसलाई न्युट्रलाइज भने त्यो जाने अर्को एन्टिजेन हुन्छ नि त्यसलाई कसरी डिस्ट्रोय गर्न सक्ने क्यापासिटी छ भनेर हामीले हेर्नुपर्ने हो। त्यो अहिलेसम्म छैन, त्यो हामीले हेर्नै सकेका छैन। तर साधारणतया के हो भने जसलाई सिभियर खालको इन्फेक्सन भएको छ भने त्यसको चाहिँ एन्टिबडी टाइटर अथवा बढेको होला हुनुपर्छ, सामान्यतया बुझ्नुपर्ने त्यो हो। तर यो चाहिँ हामीले हेर्नै पर्छ एन्टिबडी टाइटर कति छ, त्यो अनुसार गर्ने। अब कुरा त के हुनसक्छ भने त्यही भाइरस गएर ठुलो मासमा भयो भने जस्तै दादुराको भ्याक्सिन लगाइसके तापनि एकदम फेरि आउटब्रेक भयो भने त्यो बच्चालाई फेरि हुन्छ तर गम्भीर खालको हुँदैन। यो पनि त्यही कुरा हो, फेरि अर्को खालको इन्फेक्सन हुन्छ तर त्यसलाई गम्भीर चाहिँ हुँदैन त्यो व्यक्तिलाई। अर्को कुरा त्योभन्दा फरक खालको यहाँले भन्नुभयो नि त, अब अर्को खालको भ्यारिएन्ट पो आयो कि, किनभने संसार सानो छ। नेपालमा पनि त यो इन्डियन भ्यारिएन्ट थियो, नेपाल भ्यारिएन्ट पो छ कि त? हामीले त सिक्वेन्सिङ गरेर राम्रोसँग हेरेर कहाँनिर चेन्ज भएको भन्ने हेर्नुपर्ने हो। हामीले हेर्न त हेर्छौँ होला, तर हामी त अलि अर्को नै हाम्रो प्रायोरिटी फरक भयो। बिरामीहरू रिसर्चको ग्रुप त छुट्टै भएर उसले छुट्टै गर्नुपर्ने हो। सायद नेपाल हेल्थ रिसर्च काउन्सिलले कसैलाई जिम्मा लगायो होला, गर्दै पनि छ होला। अब मैले सबै कुरा मलाई जानकारी हुन्छ भन्न पनि सकिँदैन। तर डाक्टर साहब मेरो मात्रै जिज्ञासा चाहिँ जो पहिले लागिसकेर उसँग एन्टिबडी डेभलप भइसकेको छ त्यो व्यक्तिले फेरि भ्याक्सिन लगाइराख्नु जरुरी छ कि छैन? योबाट प्रेरित मेरो प्रश्न हो। होइन, अब भ्याक्सिन त लाउनुपर्छ, किनभने भएको पहिलाको एन्टिबडीलाई अहिलेको भ्याक्सिनले फेरि बुस्टअप गरेर, बुस्टअप भनेको चाहिँ कति टाइमिङसम्म रहने भन्ने कुराको टाइमिङसम्म त यो नयाँ नै भाइरस हो नि। टाइमिङ त्यही भएर बेला 6 महिना जस्तै हामीले सेरो प्रेभलेन्स स्टडी गरेको सेप्टेम्बरमा 14% थियो। त्यति बेला चाहिँ अलिक बढी भयो, यो अहिले होल्डमा गरौँ भनेर हाम्रो सरकारका हाम्रो विभिन्न निकायहरूले नभनौँ अहिले यो त अलिक बढी भयो भन्ने जस्तो कुरा पनि आयो। अब अहिले सेकेन्ड सेरो प्रेभलेन्स हेर्नु पऱ्यो नि हामीले। त्यो त हामी डेटालाई मेनिपुलेसन गर्न सक्दैनौँ नि, जे हो त्यो त भन्नु पऱ्यो। त्यसमा गर्ने केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्नु पऱ्यो, त्यो कुरा हो। हाम्रोमा के समस्या भयो भने भएको कुरा चाहिँ तपाईँहरूलाई भनिदियो त तपाईँले मिलाएर भनिदिनुहुन्छ नि पब्लिकलाई। कहिलेकाहीँ हामीले भएको कुरा यो भन्न हुने यो भन्न नहुने भन्नु भएन। हुन त पब्लिक पानी हुने गरेर हामीले कुरा गर्नु भएन, पब्लिकले पनि बुझिदिनु पऱ्यो त्यो कुरा। तर अब यो टाइटरको बेलामा हामीसँग सङ्घ संस्थाहरू छन्, हामीलाई पार्टनरहरू छ, WHO छ, युनिसेफ छ, अरू सङ्घ संस्थाहरू USAIDहरू छ, अब UK धेरै सङ्घ संस्थाहरू छन्। तपाईँलाई सहयोग गर्छौँ भने हामीले चाहिने सहयोग लिनु पऱ्यो, नचाहिने सहयोग नलिए तापनि उहाँहरूसँग मिलेर जसलाई जानकारी छ राम्रो कुरा त अरूबाट सिक्न के बिग्रिन्छ। अब अन्त्यमा डाक्टर साहब तपाईँले जस्तो भुक्तभोगी लामो अनुभूति छ, तपाईँ आजको दिनमा पनि अमेरिकाको एउटा प्रोफेसर, एउटा युनिभर्सिटीमा तपाईँ प्रोफेसरको रूपमा हुनुहुन्छ। यस्तो विज्ञ र क्षमतावान व्यक्तिहरूलाई रिटायर पछाडि पनि गभर्मेन्टले तपाईँ मात्रै होइन, तपाईँ अपवाद होइन कि यो प्रवृत्ति दोहोरिराखेको छ, कन्सल्टेन्टको रूपमा लिएको देखिन्न। एउटा त्यो। दोस्रो कुरा, तपाईँहरू जस्तो विज्ञ र भुक्तभोगीले पोजिसनमा हुँदाखेरि भन्न गाह्रो हुने र बाहिर निस्किसके पछाडि चाहिँ सुझाव दिन मिल्ने हुँदो रहेछ नि त आजको दिनमा। त्यहाँभित्र चाहिँ के
त्यो मानिस निचोरिन्छ, त्यहाँ थिचोमिचोको अवस्था छ, त्यसकारण यो समस्या छ त्यहाँ, यो बताउनुहोस् त भन्न मिल्छ भने कृपया यो के हो? होइन त्यस्तो थिचोमिचो भन्ने त कुरा के आएन, तर निश्चित रूपमा बाँधिएको अब कति कुराहरू गभर्मेन्टको कुराहरू सेफ्टी सेक्युरिटीको कुराहरू हुन्छ, भन्न कुराहरू भन्न नहुने कुराहरू पनि हुन सक्छन्, तर मैले सबभन्दा समस्या देखेको यो समन्वय नै हो, त्यो एकदम ल्याकिङ। जस्तै अब अमेरिकामा CDCमा फौची भन्ने व्यक्ति छ, उहाँले भन्नुभयो भने राष्ट्रपतिले पनि त्यसलाई नकार्नुहुन्न। हुन त हामी फौजीको लेभलमा छैनौँ होला, सायद त्यति जानकारी छैन, त्यति अनुभव पनि छैन, पढेको पनि छैनौँ होला, तर पनि जस्तै एपिडेमिक डिजिज कन्ट्रोल डिभिजन भनेपछि देशको सानोतिनो महामारी अथवा ठुलै महामारी हुँदा पनि ओभरअल सर्भिलेन्स रेस्पोन्स डेटा सबैले नितो भइसकेपछि त्यो संस्था हुँदाहुँदै अरू संस्थाहरू प्यारल ल्याइदिएपछि, जस्तै मलाई आधी डेटा EDCDमा आउने, आधी चाहिँ अर्को मन्त्रालयको अर्को पार्टमा आइदिने भएपछि त्यो बाँधिने। अब मलाई के फिल भयो भने मलाई सहयोग भन्दा पनि मेरो कन्ट्रोल जस्तो, यसलाई चाहिँ कहाँनिर गल्ती हुन्छ भनेर हेरौँ जस्तो देखिने कि त्यस्तो खालको भयो। त्यस भएर मैले के अनुरोध गरेको भने निकायमा बस्दा यो कुन संस्थाले के काम गर्ने हो त, एउटा छर्लङ्ग पारिदियो भने त त्यो EDCले यो काम गर्ने, HUSCले यो गर्ने, ICSले यो गर्ने, CCMCले यो गर्ने अथवा अरू हाई लेभलको कमिटीले के गर्ने त्यो होला नि त। त्यसरी मिलाइदियो भनेदेखि आफूले जाने कुरा फ्रिली गर्न पाइँदो रहेछ। यदि नमिलाइदियो भनेदेखि अलिकति बाँधिएको जस्तो, अब यस्तो गर भनेपछि त्यस्तो गर्ने, नगर भनेपछि भन्न नपाइने खालको समस्या पनि हुँदो रहेछ। त्यसो भएर मैले पहिलो अनुरोध चाहिँ धेरै एउटै काम चाहिँ 10 ठाउँमा भइरहेछ कि भनेको डुप्लिकेसन छ। अब त्यो डेटा एउटा लिएछ भने त उसले लिइराखोस् न डेटा, उसलाई बरु कसरी स्ट्रेन्थेन गर्ने, कसरी बलियो गराउने त्यो संस्थालाई, त्यतिर लाग्न छोडेर फेरि प्यारल अर्को बनाइदिएपछि त यो त पर्मानेन्ट स्ट्रक्चर हो नि। EDCD भने अब CDC बन्दैछ नेपालमा, सेन्टर अफ डिजिज कन्ट्रोल, त्यसरी गइदियो भने काममा सहिलो हुन्थ्यो। त्योदेखि बाहेक प्यारल गरिदियो भने कुनै पनि व्यक्ति जस्तोसुकै व्यक्ति त्यो ठाउँमा लगेर राखिदियो भने काम गर्नलाई अलिक अप्ठ्यारो पर्ने हुँदो रहेछ। अन्तिम प्रश्न मेरो तपाईँलाई, कार्यक्रम टुङ्ग्याउँछु। हजुर, तपाईँहरू जस्तो विज्ञ व्यक्तिलाई फलानु र ढिस्कानु देशले देख्ने, हजुर, त्यो विज्ञता उपयोग गर्न सक्ने, आफ्नै देशले नसक्ने, यो चाहिँ के कारण छ? तपाईँको विज्ञता त्यो अमेरिकाको युनिभर्सिटीमा भन्दा त यो देशलाई यहाँ खाँचो होला नि त यो बेला। यस्तो अब म पहिला बाहिर पनि धेरै देश बसेँ, अमेरिकामा 5 वर्ष कन्ट्र्याक्ट गरेको थिएँ मैले। त्यो छोडेर सरकारले बोलाओस्, देशले बोलाओस् नबोलाओस् हामीले समस्या होला भनेर म फर्केर आएकै हो। र अहिले मेरो काम चाहिँ सिद्धियो, गभर्मेन्टको चाहिँ फुल टाइम मैले काम गरेँ, बिचमा मैले छोड्ने कोसिस गरिनँ। अब अहिले पनि म मन्त्रालयमा गएर यदि आवश्यकता हो भने मैले चाहिँ जुनसुकै लेभलमा जसरी हामीलाई चाहिँ अब इन्सेन्टिभको त्यति अब हुनै पर्यो काम गर्दा, तर त्यस्तो जरुरी छैन। काम गर्नु पर्यो भने हामी आफूभन्दा माथिल्लो निकाय हामीले भन्ने त्यो सचिवज्यूलाई नै हो। र उहाँहरूबाट के कुरा आयो भने यो हामीबाट गर्न सकिने कुरा होइन, अब यो त अलिक हाई लेभलबाट गर्नुपर्ने हो भन्ने कुरा हो। त्यहाँभन्दा माथि पनि अब कसलाई भन्ने हो त? अब हामी अलि म जान्ने छु भनेर आफैले भन्न अलि राम्रो भएन कि। अरूले ल तपाईँहरू यस्तो रहेछ यो पढ्यो, भाइरोलोजी विषय पढ्न मैले 20-30 1995 देखि त्यही विषय पढेको छु। अब यो भाइरस त नयाँ भाइरस भयो, यसलाई थप कुरा पढ्नुपर्ने होला, तर अरू भाइरसको बारेमा रात दिन भ्याक्सिन बनाउनेदेखि लिएर हरेक कुरामा काम गरेको हो। अब यसै सरकारले अथवा कहीँ तपाईँको आवश्यकता छ तपाईँले सहयोग गरिदिनुहोस्, तपाईँ काम गर्नुहोस्। सहयोग भन्दा पनि तपाईँ काम जिम्मेवारी पनि त हो नि। मेरो जिम्मेवारी मेरो देशको नागरिक भएको हुनाले मेरो जिम्मेवारी हो, यहाँ परेको बेलामा मैले यहीँ काम गर्नुपर्छ। यदि कसैले त्यस्तो भनिदियो भनेदेखि थियो मलाई काम गर्न सहिलो हुन्थ्यो। अब नभनेपछि भन्न गयो भने योलाई काम चाहिएर आएको होला, यो बेकारमा भन्ने जस्तो हुन्छ। अर्थात् देशले आवश्यक ठाने भने त गर्नु पर्यो। अब ठान्दैन भने जानेर ठान्छ नि, बाहिर बसे पनि यो देशलाई सहयोग त गर्नै सकिन्छ। म प्रोफेसर हो, अब त्यो जुन ठाउँमा गइरहेको छु त्यो चाहिँ WHO कोलाबरेटिङ सेन्टर भाइरल डिजिजको, त्यसमा यहाँलाई भने भाइरसको डिल गर्ने बायोसेफ्टी लेभलका 4वटा हुन्छ। बायोसेफ्टी लेभल 4 भन्ने जुन चाहिँ त्यो देशमा एउटा मात्रै छ र यो एसियन कन्ट्रीमा इन्डिया मात्रै छ, अरू देशमा छैन। त्यस्तो ल्याबोरेटरीहरू छ, हामीसँग अरू फेसिलिटी छ, तर यो देश चाहिँ अहिले संसारै जुमबाट हुन्छ। त्यस्तो परेको बेलामा जतिसुकै बेला देशलाई चाहिएपछि म त आफ्नो सहयोग गर्न तयारै छु। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। नमस्कार, थ्याङ्क यू। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक भाइरोलोजिस्ट प्राध्यापक डाक्टर वासुदेव पाण्डेसँग यो कोरोना भाइरसको दोस्रो लहर, नयाँ भेरिएन्ट,
सरकारले गर्नुपर्ने काम आदि विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।